सम्पूर्ण विद्यार्थीलाई नमस्ते अनि स्वागत छ। म केमिस्ट्रीको बच्चा सुदीप खनाल। अहिले मैले एरोमेटिक हाइड्रोकार्बनको बारेमा पढाउन गइरहेको छु। एरोमेटिक भन्ने शब्द ग्रीक शब्दबाट आएको हो, जसको शाब्दिक अर्थ सुगन्ध वा अत्तर हुन्छ। यसलाई परिभाषा गर्दा के भनिन्छ भने एरोमेटिक हाइड्रोकार्बन भनेको बेन्जिन र बेन्जिन लगायतका कम्पाउन्ड हो, जसले बेन्जिनको जस्तै रासायनिक बानी देखाउँछ। यसको सामान्य सूत्र या जनरल फर्मुला CnH2n-6y हो, जहाँ n भनेको कार्बनको संख्या हो भने y भनेको औँठी या रिङको संख्या हो। एरोमेटिक हाइड्रोकार्बनको उदाहरणका लागि सुरुमा बेन्जिनलाई हेरौँ। यहाँ CC बीचमा आलो पालो वा अल्टरनेट सिंगल र डबल बोन्ड हुन्छ। बेन्जिनको फर्मुला C6H6 हो। एरोमेटिक हाइड्रोकार्बनमा कार्बन र हाइड्रोजनलाई देखाइरहनु त्यति आवश्यक छैन। बेन्जिन बाहेक यसका अरू उदाहरणहरूमा नेप्थेलिन र एन्थ्रासिन पनि पर्छन्। एरोमेटिक कम्पाउन्ड्सका विशेषताहरू। पहिलोमा छ यिनीहरू साइक्लिक या चक्रीय कम्पाउन्ड्स हुन्छन्, जसमा प्लेनर रिङ हुन्छ। प्लेनर भनेको त्यो कम्पाउन्ड 2 डाइमेन्सनमा हुनु पर्यो अनि हरेक कार्बन sp2 हाइब्रिडाइज हुनुपर्छ। दोस्रोमा छ तिनीहरूमा डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुनु पर्यो। पाई बन्ड फर्म हुन चाहिने इलेक्ट्रोनलाई पाई इलेक्ट्रोन भनिन्छ। डबल या ट्रिपल बन्डलाई पाई बन्ड भनिन्छ। डिलोकलाइजेसन भनेको पाई इलेक्ट्रोन लोकलाइज नहुने या पाई इलेक्ट्रोन घुमिरहने हो। तेस्रोमा छ यिनीहरूले केही मात्रामा अनसेचुरेसन देखाउँछन्। डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोनले गर्दा यसको डबल बन्ड फिक्स हुँदैन। यही कारणले गर्दा अनसेचुरेटेड कम्पाउन्डले दिने एडिसन रियाक्सन सजिलै दिँदैन। चौथोमा छ यिनीहरूले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सजिलै दिन्छन्, जसको चर्चा हामी यो भिडियोको अन्त्यमा गर्छौँ। अर्कोमा छ एरोमेटिक कम्पाउन्ड्समा कार्बनको प्रतिशत एलिफेटिक कम्पाउन्ड भन्दा बढी हुन्छ। यही भएर एरोमेटिक कम्पाउन्ड जल्दा सुटी फ्लेम या कालो ज्वाला दिन्छ। अन्त्यमा छ यिनीहरूले हकेल रुल फलो गर्छन्। अब पालो हकेल रुलको। जर्मनीका वैज्ञानिक एरिक हकेलले हकेल रुल ल्याए, जसमा उनले कुनै कम्पाउन्ड एरोमेटिक हुनलाई निम्न अनुसारका अवस्था पूरा गर्नुपर्छ भनेर भने। पहिलो, यो साइक्लिक र प्लेनर हुनुपर्छ। दोस्रो, यसमा डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुनुपर्छ। तेस्रो महत्त्वपूर्ण के छ भने यसमा 4n+2 पाई इलेक्ट्रोन हुनुपर्छ, जहाँ n = 0, 1, 2, 3 आदि हुन्छ। जब n = 0 हुन्छ 4n+2 पाई = 2 पाई हुन्छ। उदाहरण हामी साइक्लोप्रोपिनाइल केटाइन देख्छौँ। जब n = 1 हुन्छ 4n+2 पाई = 6 पाई हुन्छ। उदाहरणमा बेन्जिन लगायत थायोफिन, फ्युरेन, पाइरोल, पिरिडिन देख्छौँ। जब n = 2 हुन्छ 4n+2 पाई = 10 पाई हुन्छ। उदाहरण नेप्थेलिन हो। जब n = 3 हुन्छ 4n+2 पाई = 14 पाई हुन्छ। उदाहरण एन्थ्रासिन हो। यो 2, 6, 10, 14 लाई हकेल नम्बर पनि भनिन्छ। अब हामी बेन्जिनको स्ट्रक्चर हेरौँ। बेन्जिनलाई रेजोनेन्सले स्थायित्व प्रदान गर्छ। बेन्जिनको रेजोनेटिङ स्ट्रक्चर दिने जर्मनीका वैज्ञानिक अगस्ट केकुले हुन्। रेजोनेन्स भनेको त्यस्तो प्रक्रिया हो जहाँ एउटा कम्पाउन्डलाई एक भन्दा बढी स्ट्रक्चरमा राख्न सकिन्छ। यो स्ट्रक्चरमा हेरौँ त विद्यार्थीहरू, पहिलो रेजोनेटिङ स्ट्रक्चरमा जुन पोजिसनमा डबल बोन्ड छ, दोस्रो रेजोनेटिङ स्ट्रक्चरमा त्यही पोजिसनमा सिंगल बोन्ड छ। अब कुन स्ट्रक्चर लेख्ने भन्ने प्रश्न आयो। यसको समाधानमा केकुलेले न सिंगल बोन्ड न डबल बोन्ड लेख्ने, त्यसलाई हाइब्रिड स्ट्रक्चर लेख्ने भनेर भने। डट डट दिएको बोन्ड भनेको पार्शियल डबल बोन्ड हो र भित्रको सर्कललाई
बेन्जिन न्युक्लियस भनिन्छ। यसकै कारणले गर्दा बेन्जिनको कार्बन कार्बन बोन्ड लेन्थ न सिंगल बोन्ड लेन्थ हो न डबल बोन्ड लेन्थ हो। यो सिंगल बोन्ड लेन्थ र डबल बोन्ड लेन्थको इन्टरमिडिएट हो। अब बेन्जिनबाट डिराइभ हुने केही कम्पाउन्डको नाम जानौँ। बेन्जिनको माथि Cl हुन्छ भने क्लोरोबेन्जिन, बेन्जिनको माथि CH3 हुन्छ भने टोलिन, बेन्जिनको माथि OH हुन्छ भने फेनोल, बेन्जिनको माथि OCH3 हुन्छ भने एनिसोल, बेन्जिनको माथि CHO हुन्छ भने बेन्जल्डिहाइड, बेन्जिनको माथि COOH हुन्छ भने बेन्जोइक एसिड, बेन्जिनको माथि NO2 हुन्छ भने नाइट्रोबेन्जिन, NH2 हुन्छ भने एनिलिन अनि C डबल बोन्ड O हुन्छ भने बेन्जोइल। यदि यसमा अर्को बोन्डमा Cl भयो भने बेन्जोइल क्लोराइड भनेर भन्छौँ। बेन्जिनको माथि CH2 आयो भने बेन्जाइल अनि बेन्जिनमा एउटा हाइड्रोजन हट्यो भने C6H5 भयो भने फिनाइल। ओरिएन्टेसन अफ बेन्जिन। बेन्जिन रिङमा इन्कमिङ ग्रुप वा सब्स्टिट्युएन्ट एरेन्ज गर्नुलाई ओरिएन्टेसन भनिन्छ। यसले सब्स्टिट्युएन्टको पोजिसन छुट्याउन मद्दत गर्छ। इन्कमिङ सब्स्टिट्युएन्टको पोजिसन निर्धारण चाहिँ पहिल्यै भएको सब्स्टिट्युएन्टको आधारमा गरिन्छ, जसलाई डाइरेक्टिभ इन्फ्लुएन्स अफ सब्स्टिट्युएन्ट भनेर भनिन्छ। यसकै आधारमा इन्कमिङ ग्रुपलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो अर्थो प्यारा डिरेक्टिङ ग्रुप, दोस्रो मेटा डिरेक्टिङ ग्रुप। अर्थो प्यारा डिरेक्टिङ ग्रुप त्यो ग्रुप जसले इन्कमिङ सब्स्टिट्युएन्टलाई अर्थो र प्यारा पोजिसनमा जाने निर्देशन गर्छ, त्यसलाई अर्थो प्यारा डिरेक्टिङ ग्रुप भनिन्छ। यदि यस अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो भने माथि दिइएको रियाक्सन अनुसार इन्कमिङ सब्स्टिट्युएन्ट अर्थो र प्यारा पोजिसनमा जान्छ। पहिलो प्रोडक्टको E भनेको अर्थो पोजिसन हो भने दोस्रो प्रोडक्टको E भनेको प्यारा पोजिसन हो। अब प्रश्न सोध्न सक्छ, OH ग्रुप किन अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो? यसको जवाफमा रेजोनेटिङ स्ट्रक्चर हेरौँ त। पहिलो स्ट्रक्चरमा OH को अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर छ भने त्यसले डोनेट गर्छ, त्यही भएर त्यो इलेक्ट्रोन बेन्जिनको रिङमा सप्लाई हुन्छ। त्यो इलेक्ट्रोन अर्थो र प्यारा पोजिसनमा बढी सप्लाई हुन्छ र अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी बढ्छ। यसैले गर्दा इन्कमिङ सब्स्टिट्युएन्ट वा इलेक्ट्रोफाइल अर्थो र प्यारा पोजिसनमा आउँछ। यसैले OH लाई अर्थो प्यारा डिरेक्टिङ ग्रुप भनिएको हो। मेटा डिरेक्टिङ ग्रुप त्यो ग्रुप जसले इन्कमिङ सब्स्टिट्युएन्टलाई मेटा पोजिसनमा जान निर्देशन गर्छ, त्यसलाई मेटा डिरेक्टिङ ग्रुप भनिन्छ। यदि यस मेटा डिरेक्टिङ ग्रुप हो भने माथि दिइएको रियाक्सन अनुसार इन्कमिङ सब्स्टिट्युएन्ट मेटा पोजिसनमा जान्छ। यहाँ प्रोडक्टको E भनेको मेटा पोजिसन हो। प्रश्न सोध्न सकिन्छ, NO2 ग्रुप किन मेटा डिरेक्टिङ ग्रुप हो? रेजोनेटिङ स्ट्रक्चर हेरौँ। यहाँ नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छैन, त्यसैले एरोमेटिक रिङलाई डोनेट गर्न सक्दैन। एरोमेटिक रिङको कार्बन भन्दा नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी बढी भएको कारणले गर्दा बेन्जिनको रिङबाट इलेक्ट्रोन तान्छ नाइट्रोजनले। अर्थो र प्यारा पोजिसनबाट इलेक्ट्रोन तानेर ती पोजिसनलाई कंगाल बनाइदिन्छ। अब इन्कमिङ इलेक्ट्रोफाइल मेटा पोजिसनमा जान बाध्य हुन्छ। यसैले गर्दा NO2 लाई मेटा डिरेक्टिङ ग्रुप भनिएको। मेटा डिरेक्टिङ ग्रुपले बेन्जिनको रिङबाट इलेक्ट्रोन तान्ने कारणले गर्दा यिनीहरूलाई डिएक्टिभेटिङ ग्रुप पनि भनिन्छ। केही अर्थो प्यारा र मेटा डिरेक्टिङ ग्रुपको एक्जाम्पल दिएको छ स्क्रिनमा, जसलाई भिडियो पज गरेर हेर्न सक्छौ। अब
जेनरल मेथड अफ प्रिपरेसन अफ बेन्जिन। पहिलोमा एसिटाइलिनबाट। एसिटाइलिनलाई तातो रातो कपर ट्युबसँग तताउँदा बेन्जिन आउँछ। यहाँ 2 कार्बन कन्टेनिङ कम्पाउन्डबाट 6 कार्बन कन्टेनिङ कम्पाउन्ड आएकाले यसलाई पोलिमेराइजेसन, 3 वटा एसिटाइलिन युज भएकाले ट्राइमेराइजेसन अथवा एलिफेटिकबाट एरोमेटिक कम्पाउन्ड बनेकाले यसलाई एरोमेटाइजेसन पनि भनिन्छ। दोस्रोमा छ फिनोलबाट। फिनोललाई जिंक डस्टसँग तताइयो भने बेन्जिन आउँछ। सोडियम बेन्जोएटबाट। बेन्जोइक एसिडको सोडियम सल्टलाई सोडियम बेन्जोएट भनिन्छ। जब सोडियम बेन्जोएटलाई सोडा लाइमसँग तताइन्छ बेन्जिन आउँछ। यो रियाक्सनलाई सोडा लाइम डिकार्बोक्सिलेसन पनि भनिन्छ। सोडियम बेन्जोएटबाट बेन्जिन बन्दा एउटा कार्बन घटेको छ। क्लोरोबेन्जिनबाट बेन्जिन बनाउने 2 तरिका छ। पहिलो, क्लोरोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइड लगायतका रिड्युसिङ एजेन्टले रिड्युस गरेर बेन्जिन बन्छ भने दोस्रो, क्लोरोबेन्जिनमा म्याग्नेसियमसँग रियाक्ट गर्यो भने फिनाइल म्याग्नेसियम क्लोराइड अथवा ग्रिग्नाइट रिएजेन्ट आउँछ, जसलाई हाइड्रोलाइसिस गर्दा बेन्जिन बन्छ। बेन्जिनका केही फिजिकल प्रोपर्टिजहरू। बेन्जिन कलरलेस लिक्विड हो जसको अर्डर एरोमेटिक हुन्छ। बेन्जिन पानीमा इन्सोलुबल हुन्छ तर अर्ग्यानिक सोल्भेन्टमा सोलुबल हुन्छ। बेन्जिन 80.1 डिग्री सेल्सियसमा उम्लिन्छ र 5.5 डिग्री सेल्सियसमा जम्छ। बेन्जिन हाइली इन्फ्लेमेबल अथवा ज्वलनशील हुन्छ र यसको भाप धेरै घातक हुन्छ। अब लागौँ हामी केमिकल प्रोपर्टिज तर्फ। केमिकल प्रोपर्टिजमा पहिलो एडिसन रियाक्सन। साधारणतया डबल बोन्ड र ट्रिपल बोन्ड भएको अनसेचुरेटेड कम्पाउन्डले एडिसन रियाक्सन दिन्छ। तर बेन्जिनमा डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुने कारणले गर्दा नर्मल कन्डिसनमा एडिसन रियाक्सन दिँदैन। तर पनि ड्रास्टिक कन्डिसनमा एडिसन रियाक्सन दिन्छ, जसमा बेन्जिनले आफ्नो एरोमेटिक क्यारेक्टर गुमाउँछ। पहिलो छ एडिसन अफ हाइड्रोजन। जब हाइड्रोजन निकल अथवा प्लाटिनम अथवा प्यालाडियम क्याटलिस्टको सहयोगमा बेन्जिनसँग एड हुन्छ, साइक्लोहेक्सेन आउँछ। सनलाइटको बेलामा बेन्जिन क्लोरिनसँग एड हुँदा बेन्जिन हेक्साक्लोराइड BHC आउँछ, जुन इन्सेक्टिसाइड्सको रूपमा प्रयोग हुन्छ। एडिसन अफ ओजोन। जब बेन्जिन कार्बन टेट्राक्लोराइडको उपस्थितिमा ओजोनसँग एड हुन्छ, तब बेन्जिन ट्राइओजोनाइड आउँछ, जसलाई जिंकको प्रेजेन्समा हाइड्रोलाइसिस गरियो भने ग्लायोक्जेल आउँछ। यो रियाक्सनलाई ओजोनोलाइसिस अफ बेन्जिन पनि भनिन्छ। अब हामी लागौँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन तर्फ। डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोनले गर्दा बेन्जिन इलेक्ट्रोनको सोर्स हुन्छ, जसले गर्दा इलेक्ट्रोफाइलले बेन्जिन रिङमा एट्याक गरेर सब्स्टिट्युसन रियाक्सन दिन्छ। यसैले बेन्जिन र सबै एरोमेटिक कम्पाउन्डले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन दिन्छ। पहिलो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ ह्यालोजिनेसन। बेन्जिन ह्यालोजनसँग रियाक्ट गर्छ FeCl3 अथवा FeBr3 सँग र ह्यालोबेन्जिन दिन्छ। क्लोरिनेसनको बेलामा क्लोरोबेन्जिन फर्म हुन्छ भने ब्रोमिनेसनको बेलामा ब्रोमोबेन्जिन बन्छ। क्लोरोबेन्जिन आउने बेलामा क्लोरोनियम आयन Cl+ इलेक्ट्रोफाइल हुन्छ भने ब्रोमोबेन्जिन आउने बेलामा ब्रोमोनियम आयन Br+ इलेक्ट्रोफाइल आउँछ। तर बेन्जिनमा डाइरेक्ट आयोडिनेसन हुँदैन, किनभने HI फर्म हुन्छ, जुन बलियो रिड्युसिङ एजेन्ट हो, जसले रियाक्सनलाई
रिभर्सिबल बनाउँछ। यसैले आयोडोबेन्जिन फर्म गर्न बलियो अक्सिडाइजिङ एजेन्टको प्रयोग गर्नुपर्छ। दोस्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ नाइट्रेसन। बेन्जिन कन्सन्ट्रेटेड नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग 60 डिग्री सेल्सियसमा तताउँदा नाइट्रोबेन्जिन आउँछ। कन्सन्ट्रेटेड नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको मिक्सरलाई नाइट्रेटिङ मिक्सर भनिन्छ। यसको कार्य नाइट्रोनियम आयन NO2+ इलेक्ट्रोफाइल दिने हो। तेस्रोमा छ सल्फोनेसन। बेन्जिन कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग तताउँदा बेन्जिन सल्फोनिक एसिड आउँछ। यहाँ सल्फर ट्राइअक्साइड SO3 इलेक्ट्रोफाइल हुन्छ। चौथो छ फ्रिडल क्राफ्ट अल्काइलेसन। बेन्जिन अल्काइल हेलाइडसँग एनहाइड्रस AlCl3 को उपस्थितिमा रियाक्ट गर्दा अल्काइल बेन्जिन आउँछ। यसमा अल्काइलियम आयन R+ इलेक्ट्रोफाइल हुन्छ। बेन्जिन रिङमा अल्काइल ग्रुप ल्याउनुलाई नै फ्रिडल क्राफ्ट अल्काइलेसन भनिन्छ। अल्काइल हेलाइडको ठाउँमा मिथाइल क्लोराइड राख्दा मिथाइल बेन्जिन या टलिन आउँछ। यसमा मिथाइलियम आयन CH3+ इलेक्ट्रोफाइल हुन्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको अन्तिममा छ फ्रिडल क्राफ्ट एसाइलेसन। बेन्जिन एसाइल हेलाइड वा एसिड एनहाइड्राइडसँग एनहाइड्रस एल्युमिनियम क्लोराइडको उपस्थितिमा रियाक्ट गर्दा एरोमेटिक किटोन या एसाइल बेन्जिन आउँछ। यसमा एसाइलियम आयन RCO+ इलेक्ट्रोफाइल हुन्छ। बेन्जिन रिङमा एसाइल ग्रुप ल्याउनुलाई नै फ्रिडल क्राफ्ट एसाइलेसन भनिन्छ। एसाइल हेलाइडको ठाउँमा इथेनोइल क्लोराइड अथवा एसिटिक एनहाइड्राइड राख्दा एसिटोफिनोन आउँछ। बेन्जिनको केमिकल प्रोपर्टिजको अन्तिममा कम्बसन अथवा अक्सिडेसन रियाक्सन। बेन्जिनलाई कम्प्लिटली अक्सिडाइज गर्दा कार्बन डाइअक्साइड र पानी आउँछ भने पार्सियली अक्सिडाइज गर्दा मेलिक एनहाइड्राइड आउँछ। अब बेन्जिनका युजेजहरू हेरौँ। बेन्जिनलाई फ्युलको रूपमा प्रयोग गरिन्छ। ड्राई क्लिनिङ अफ वुलन क्लोथेसको रूपमा प्रयोग गरिन्छ। साथसाथै डाइज, ड्रग्स, रबर, इन्सेक्टिसाइड निर्माणमा पनि प्रयोग गरिन्छ। भिडियो सक्नु पूर्व बेन्जिनको एउटा गजल सुनाउँछु। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। 4n+2 पाई इलेक्ट्रोन भएको हकल रुल चुन्छ बेन्जिन। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। एसिटाइलिनलाई ट्राइमेराइज गरेर बनाउन सकिन्छ। एसिटाइलिनलाई ट्राइमेराइज गरेर बनाउन सकिन्छ। पानीमा होइन अर्ग्यानिक सल्भेन्टमा घुल्छ बेन्जिन। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। तयार गर्छ सोडियम बेन्जोएट र फेनोलले पनि। तयार गर्छ सोडियम बेन्जोएट र फेनोलले पनि। केकुलेको रेजोनेटिङ स्ट्रक्चर कहानी सुन्छ बेन्जिन। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। 2 सिग्मा 1 पाई बोन्डले sp2 हाइब्रिडाइज हुन्छ कार्बन। 2 सिग्मा 1 पाई बोन्डले sp2 हाइब्रिडाइज हुन्छ कार्बन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा खुल्छ बेन्जिन। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। आमूल अवस्थामा एडिसन रियाक्सन पनि दिने गर्छ। आमूल अवस्थामा एडिसन रियाक्सन पनि दिने गर्छ। रबर, डाई, ड्रग लगायत बनाउन पुग्छ बेन्जिन। साइक्लिक सँगै प्लेनर अनि कन्जुगेटेड हुन्छ बेन्जिन। 4n+2 पाई इलेक्ट्रोन भएको हकल रुल चुन्छ बेन्जिन। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यदि रोचक र ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबले हौसला प्रदान गर्नु होला। हजुरको जो आज्ञा।